पेस्ट कन्ट्रोलबाट बोलिरहेको छु हजुर, अरेन्ज भयो म हजुरकोमा भिजिट आउँदै थिएँ हुन्छ, आउँदा हुन्छ नि भाइ, अब म कोही 5 मिनटमा आइपुग्छु, 5-7 मिनट हजुर, हस् भिजिटमा गइरहेको छौँ होइन, हाम्रो क्लाइन्टले चाहिँ हाम्रो यसरी बोलाइरहनु भएको थियो, सो अहिले चाहिँ हामी क्लाइन्ट भिजिटमा छौँ। 2012 चाहिँ मैले यो स्टार्टअप आइडिया चाहिँ सुरु गरेँ अरेन्ज बल भनेर चाहिँ, सो वी डु पेस्ट कन्ट्रोल सेनिटाइजेसन र क्लिनिङ कम्पनीहरू चाहिँ। अहिले हामीले दिइरहेको सर्भिस चाहिँ तपाईँको साङ्लादेखि मुसासम्म, भुसुनादेखि सर्पसम्म, तपाईँलाई कुनै पनि समस्या छ तपाईँको अन्डरग्राउन्ड ट्याङ्कीदेखि लिएर माथिको टप ट्याङ्कीसम्म कुनै पनि समस्या, जस्तो तपाईँको किरा सम्बन्धी समस्या, उडुस, साङ्ला, मुसा, धमिरा, कुनै पनि किरा सम्बन्धीको समस्या छ भने त्यो हामी सल्भ गरिरहेको छौँ। र अर्को पार्टमा भने चाहिँ तपाईँको अन्डरग्राउन्ड ट्याङ्की सफा गर्नेदेखि लिएर टाइल, मार्बल, सिसा, गलैँचा, सोफाहरू, अनि सबै किसिमका चाहिँ सरसफाइ गर्ने सर्भिस चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ विथ एडभान्स टेक्नोलोजी। अरेन्जबाट के गर्छ भन्दा चाहिँ वी डु सेनिटाइजेसन, क्लिनिङ र अहिले चाहिँ रोबोटिक्समा पनि छौँ, वी आर लुकिङ द फ्युचर फर द रोबोटिक्स पनि। अनि मेरो जर्नी भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ 2012 चाहिँ यो कम्पनी सुरु गरेको अरेन्ज बल प्राइभेट लिमिटेड। फर्स्टमा सुरु गर्दा चाहिँ हामी दुईजना थियौँ, आफ्टर द्याट चाहिँ हामीले के अरे कुरा गऱ्यौँ, 2016 चाहिँ वी रजिस्टर्ड एज अ अरेन्ज बल प्राइभेट लिमिटेड। त्यो जर्नीको कुरा गर्दाखेरि चाहिँ मेरो पनि फर्स्ट अप्सन चाहिँ मेरो साथीहरू त्यो टाइममा सबैजना चाहिँ विदेश गइरहेका थिए, सबैजनाले आफ्नो फ्युचर चाहिँ विदेशमा हेरेर थियो भने चाहिँ मैले चाहिँ होइन नेपालमै के गर्नुपर्छ भन्ने सोचले चाहिँ यो कम्पनी इस्ट्याब्लिस गरेको क्या। सो वी स्टार्टेड, त्यो टाइममा मेरो केटा साथीहरू विदेशमा बसेर चिल गरिरहेको थिए, कोही के गरिरहेको थिए, कोही पढ्नमै व्यस्त थियो भने चाहिँ मैले चाहिँ ठ्याक्क कलेज टाइममा नै एउटा उद्यम गर्नुपर्छ भनेर आई स्टार्टेड द अरेन्ज बल प्राइभेट लिमिटेड। मेरो ब्याकग्राउन्डको कुरा गर्ने हो भने मेरो परिवारमा टाढा टाढासम्म पनि बिजनेस ब्याकग्राउन्डबाट कोही पनि हुनुहुन्न क्या, जस्तै हाम्रो ट्रेड बिजनेस गर्ने ब्याकग्राउन्डबाट चाहिँ कोही पनि हुन्न। अनि मेरो मम्मी चाहिँ मलाई जहिले के भन्ने भन्छ, पढ्नुपर्छ, सरकारी जागिर खानुपर्छ भन्ने खालको भन्ने क्या। अनि मैले म आफ्नै बिजनेस गर्छु भने ए हुँदैन, बिजनेसको भर हुँदैन, सरकारी जागिर भयो भने त कुटु कुटु पैसा आइरहेको छ, जागिर खायो भने कुटु कुटु पैसा आइरहेको, किन गर्छस् बिजनेस, किन लिन्छस् रिक्स भन्नुहुन्थ्यो क्या। अनि सेम कुरा मैले मेरो साथीभाइलाई यो आइडिया सुनाउँदाखेरि ल मिलेर गरौँ न त भन्दाखेरि चाहिँ होइन कहाँ हुन्छ यार, यो यस्तो खालको बिजनेसै हुँदैन, हामीले मान्छे चिनेको छैन, हामीसँग पैसा छैन, कसरी सुरु गर्ने, पैसा बिना बिजनेस कसरी गर्ने भन्ने कुरा चाहिँ फर्स्टमा आएको कुरा चाहिँ त्यो क्या। जब मैले सुरु गरेँ, जब म चाहिँ एउटा त्यसबाट फिचर भयो, अलिअलि पैसा पाउन थालेपछि चाहिँ ओहो ल यसले गरेछ है भन्ने कुरा चाहिँ पछि भयो क्या। मेरो मम्मीले मलाई होइन 5 वर्षसम्म पनि बाबु जागिर खा जागिर खा भन्नुहुन्थ्यो क्या, जुन दिन चाहिँ मैले अनि मैले पैसा ल्याएर पनि दिन्थेँ मम्मीलाई, हातमा पैसा पनि दिन्थेँ होइन, त्यो पनि मम्मीलाई चाहिँ सेटिस्फाई नहुने क्या, ए हुन यो जागिरको भर हुँदैन भन्नुहुन्थ्यो भने चाहिँ। जब चाहिँ म एक्चुअली कान्तिपुरमा फिचर भएँ, मम्मी टक्सी चाहिँ मलाई फिचर गऱ्यो, त्यो दिन चाहिँ ल अनि टोलका छिमेकका आन्टीहरूले मम्मीहरूले आफन्तहरूले चाहिँ ओ तेरो छोरो त यस्तो भन्छ, अनि बल्ल त्यो दिनमा चाहिँ ल है बाबु तर राम्रै गरेर चाहिँ त्यो दिन चाहिँ मलाई के पनि भन्नु भएन भन्नु। प्रायः जस्तो सबैले सोधिरहने प्रश्न चाहिँ के हो चाहिँ, तपाईँहरू कामको नाम चाहिँ अरेन्ज बल किन, के हो यो अरेन्ज बल भने, किन अरेन्ज बल राखेर भन्ने गर्छ। यो अरेन्ज बल भन्ने नाम चाहिँ हामीले किन चुज गऱ्यौँ भने चाहिँ म आफै 90s किड हो, र अहिले जति पनि रिसेप्सनिस्टहरू हुनुहुन्छ, कुनै पनि म्यानेजर पोस्टमा हुनुहुन्छ, त्यो 90s किडहरू छ, र अब सक्सेस गर्ने अबको उद्यमीहरू पनि यी 90s किड्स हुनुहुन्छ भनेर चाहिँ मैले लगभग आजभन्दा 11 वर्ष अगाडि चाहिँ अरेन्ज बल भनेर चाहिँ सोचेको नाम हो क्या। किनकि मान्छेले चाहिँ आफूसँग कनेक्ट गर्न सकोस्, आफ्नो बाल्यकालसँग चाहिँ कनेक्ट गर्न सकोस्, उसको कथा चाहिँ गाँस्न सकोस् भनेर चाहिँ मैले अरेन्ज बल भनेर चाहिँ सुरु गरेको नाम हो। यो सबैको दिमागमा भइराख्ने, सबै सम्झिराख्ने र केही कुरा चाहिँ रिलेसन चाहिँ बनाउन सक्ने भए भएर चाहिँ अरेन्ज बल राखेको हो। र काम गर्दाखेरि चाहिँ धेरै रमाइलो घटनाहरू पनि छ क्या, काम गर्ने तर काम गर्ने तरिकाहरू थाहा थिएन, कसरी गर्ने, बिलिङ कसरी गर्छ, कम्पनी दर्ता कसरी हुन्छ भन्नुभयो, केही पनि थाहा थिएन क्या। न मेरो फ्यामिली बिजनेस ग्राउन्डबाट मेरो फ्यामिली ब्याकग्राउन्ड हो, मेरो आफ्नै ड्याडी पनि उहाँ चाहिँ ए ठेक्कापट्टाको काम गर्नुहुन्छ, सिकाउने डक्टरहरूको कामहरू गर्नुहुन्छ, र मेरो मम्मी चाहिँ हाउस वाइफ नै हो। त्यो आइडिया थिएन, त्यसपछि आइडिया दिनुलाई के हुन्छ साथीहरू भाइलाई सुनाउँदाखेरि अनि कहाँ चल्छ यार, यस्तो मुसा मार्ने नै बिजनेस हुन्छ, साङ्ला मार्ने नै बिजनेस हुन्छ, सफा गर्ने नै बिजनेस हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो क्या।
अनि म चाहिँ अनि फेरि त्यो कुराले डिमोटिभेट पनि गर्ने अनि अर्को पार्टमा चाहिँ त्यो कुराले मोटिभेट पनि गरिरहेको थियो कि ल पकिनलाई म गरेर देखाउँछु यो हो किन हुन सक्दैन भन्ने कुरा अनि अर्को कुरा चाहिँ के थियो भने चाहिँ हु यु नो भन्ने कुरा थियो कि तैँले कसलाई चिन्छस् होइन तँलाई कसले काम दिन्छ यो कामै हुँदैन नेपालमा त बिजनेस गर्न पिआर चाहिन्छ भन्ने कुरा थियो भने चाहिँ मेरो त्यसलाई पिआर पनि केही थिएन र त्यो टाइम छ र अहिलेको टाइम छ मैले मोस्टली धेरै मान्छेहरूलाई चिन्छु होला धेरै मान्छेले मलाई चिन्नुहुन्छ कि भनेको यो उद्यमले गरेर नै त्यो भएको हो यो कुरा चाहिँ अरेन्ज बल भनेको चाहिँ एउटा पेन किलर प्रोभाइडर हुन् हामीले चाहिँ कस्तोसम्म सर्भिस गरिरहेको छौँ भने चाहिँ जहाँ चाहिँ मान्छेको समस्या नै छ उसलाई चाहिँ दुःख नै दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो प्रब्लम सल्भ गरिरहेको छ भने चाहिँ हाम्रो रेस्पोन्सहरू राम्रो छ तर रेस्पोन्स राम्रो हुँदाहुँदा पनि क्लाइन्टको प्रब्लम सल्भ गरिदिनु चाहिँ ठुलो च्यालेन्जेस छ क्या त्यहाँ ग्याप चाहिँ छ भने त्यो ग्यापलाई चाहिँ हामी फुलफिल गर्दैछौँ क्या टेक्नोलोजी ल्याएर हुन्छ मान्छेको ट्रेन गरेर हुन्छ मान्छेलाई अवेर गरेर हुन्छ त्यो ग्याप चाहिँ हामी बिस्तारै फुलफिल गर्दैछौँ कहिले अप एन्ड डाउन भइरहेको छ अरेन्ज बल मात्रै होइन मैले यो अस्ति उद्यम अरू पनि गरेँ जस्तै रेस्टुरेन्ट खोलेको थिएँ हामीले यहाँ एकाना भन्ने हाम्रो रेस्टुरेन्ट छ एकाना मात्र जग्गामा भनेको त्यो रेस्टुरेन्ट खोलेँ त्यसपछि क्रसर उद्योगमा पैसा हालियो अरू बेकरी आइटमहरूमा पैसा हालियो अनलाइनहरूमा पैसा हालियो र सबै ठाउँमा सक्सेस पाइन्छ भन्ने कुरा छैन कि मैले त्यहाँ के पैसा डुबाउँदाखेरि चाहिँ मैले त्योभन्दा लाखौँ गुणाको चाहिँ एक्सपिरियन्स बटुल गरेँ शिक्षाहरू बटुल गरेँ अनि त्यो कुरा जहिले पनि लर्निङ फेज नै हुन्छ क्या अब बिजनेस गर्नै सक्दिनँ भने हरेक दिन लाग्छ क्या हरेक दिनै लाग्छ क्या जब म सुत्न जान्छु बेलुकामा आज मैले गरेको यो यो प्लानहरू चाहिँ भएन यस्तो यस्तो प्रब्लमहरू चाहिँ भयो भन्ने कुरा चाहिँ जहिले पनि राति सुत्न जाँदाखेरि जहिले पनि समीक्षा हुन्छ क्या ए म बेकार किन गरिरहेको छु यार म अरू काम नै गराए हुन्थ्यो जागिरै खाए भने त्यो तनाव हुन्थ्यो यतिजना स्टाफ खर्च चाहिँ मेन्टेन गर्नु पर्दैन थियो मार्केटिङ कस्टमा हेर्नु पर्दैन थियो क्लाइन्टको गाली खाइरहेको हुन्छ धेरै कुरा भइरहन्छ अनि हरेक रात सुत्नुभन्दा अगाडि चाहिँ म किन गरिरहेको छु यो भन्ने कुरा हुन्छ नि हरेक बिहान चाहिँ ल अब अर्को जोसलाई चाहिँ म यो कुरा हिजोको समस्याहरूलाई चाहिँ सल्भ गर्छु र अझ अगाडि बढ्छु मैले किनकि यो मेरो चाहिँ बाध्यता होइन हुन्छ हरेक बिहान चाहिँ फेरि मोटिभेट हुन्छ क्या म एउटा त्यो भनाइ छ नि राम्रो भनाइ है तिमी झिङ्गाको सङ्गत गऱ्यौ भने तिमी फोरमा जान्छौ तिमीले मौरीको सङ्गत गऱ्यौ भने चाहिँ तिमी फुलमा पुग्छौ क्या त्यो तलमाथि अब हामीले कोसँग बस्छौँ कोसँग उठ्छौँ कस्तो खालको माहौलमा बसिरहेको छौँ भन्ने कुराहरू चाहिँ गर्छ अनि मलाई यो कुरा ठ्याक्कै एक्जाम्पलसँग चाहिँ के रिलेट गरेर मन लाग्छ भने चाहिँ अहिलेको ट्रेन्ड चाहिँ के छ भने सबैजना विदेश जाने विदेशमै पैसा कमाउने त्यहाँको लाइफस्टाइल यताउति भन्छ है र म चाहिँ के भन्छु भने चाहिँ जो मान्छेले यहाँ देशमै गर्न सक्छ देशमै गर्न सक्छ धेरै कुरा गर्न सकिन्छ नि त म त्यहाँ गएँ भने जेरो अहिले मैले चोटाएको गाडी चाहिँ विदेशमा भइदिएको भए मैले यहाँ मेरो बिएमडब्ल्यु हुन्थ्यो होला अरू कुनै गाडी हुन्थ्यो सेम बजेटमा क्या तर नेपालमा गाडी चढ्नु त्यो उनीहरूको लग्जरी कुराहरू हो क्या विदेशै पलायन भएर नफर्केर त्यही बस्ने सेटल गर्ने कि यहाँ आफ्नै देशमा चाहिँ भएका फुल महरू जति यति धेरै सोच साधन छ त्यो कुरालाई युटिलाइज गरेर हामी आफै धनी हुने आफ्नो नाम दाम कमाउने भन्ने कुरा हो क्या जस्तै अब तपाईँको मार्केट क्यापको कुरा गर्नुहुन्छ भने सफाइको बिजनेस क्लिनिङको बिजनेस चाहिँ वर्ल्ड वाइड नै बिलियन डलरको बिजनेस हो क्या र तपाईँ नेपालमा मात्र कुरा गर्नुहुन्छ भने हामीले भर्खरै रिसर्च गरेको थियौँ टोयलेटमा सो टोयलेट क्लिनिङको मात्र मार्केट नेपालमा 3 अर्बभन्दा बढीको छ क्या वार्षिक सफाइको मात्र त्यसमा तपाईँको फिटिङ उसलाई मेन्टेनेन्स एक्सचेन्ज प्लम्बिङ अरू कुराहरू गऱ्यो भने धेरै ठुलो मार्केट छ तब के नभन्नु तपाईँ लगभग काठमाडौँमा मात्र 10 अर्बभन्दा माथिको चाहिँ वार्षिक मार्केट छ सरसफाइको मात्र सो नेपाल भनेको त उद्यमको लागि एकदम भर्जिन ल्यान्ड हो नि त यहाँ कति धेरै कुराहरू एक्सपोर्ट भएकै छैन जुन चाहिँ विदेशमा भइसकेको छ होइन त्यो कुरा हामी त यहाँ गर्न सक्छौँ त हामी त यो भर्जिन ल्यान्ड छ यति धेरै फुलहरू छन् र हाम्रो त डेभलपिङ कन्ट्री हो नि त कति धेरै कुराहरू विदेशी कुराहरू नै एप्लाई गरेर पनि अरूले गरिसकेको उद्यममा नै एप्लाई गरेर पनि हामी पैसा कमाउन सक्छौँ कि हाम्रो धरतीमा चाहिँ अरेन्ज बलमा चाहिँ अहिले हाम्रो लगभग 22 चाहिँ पेरोलमा हुनुहुन्छ सबै गरेर हामी 35 चाहिँ रोजगार दिन्छौँ र हाम्रो शाखाहरू चाहिँ वसुन्धारामा पाटन र पोखरामा छ सो अहिले हामी मोर देन 600 क्लाइन्ट चाहिँ मन्थली सल्भ गर्छौँ र क्लाइन्टहरू पनि खुसी हुनुहुन्छ रिकलिङ बिजनेसहरू हामीलाई दिइरहनु भएको हुन्छ होइन राम्रै छ अब ओभरअल अब हामी म 35 जतिलाई स्यालेरी दिएर अफिस एक्सपेन्सेस कटाएर राम्रै म मेरो पकेटमा राम्रै पैसा चाहिँ आइरहेको छ हाम्रो यो यात्रा हो होइन हाम्रो जीवनको यात्रा हाम्रो जीवनको कथा हाल्ने ठाउँ हो यो हेर्दाखेरि धेरै किसिमका गाडी धेरै किसिमका मान्छे धेरै किसिमका कुराहरू चाहिँ यहाँ मुभ हिँडिरहेको छ कोही हिँडेर गइरहेछन् कोही बाइकमा गइरहेछन् कोही सुपर बाइकमा गइरहेछन् कोही राम्रो कारमा गइरहेछन् कोही त्योभन्दा मिलेर कहाँ छ अनि सबैजनाको आफआफ्नो कथा छ क्या अनि बाहिर पो हेर्दाखेरि चाहिँ ऊ एकदम खुसी सक्सेस देखे पनि त्यहाँभित्र त धेरै कुराहरूले चाहिँ रुमलेटर हुन्छ मैले यसो मतलब भने क्या सक्सेस भइहाल्छ नेपालमै गर्दाखेरि अथवा विदेशी जाँदा सक्सेस हुन्छ भन्ने त्यो छैन नि त जस्तै मनीमा आफ्नै विदेशमा पनि कुरा गर्दाखेरि हामीले कति धेरै चाहिँ ठक्करहरू खान परेको छ अब हामी त सिधै बिगसँग काम गर्छौँ क्या पोइजनसँग काम गर्छौँ
सर्भिस बेससँग काम गर्छौँ, यो कुरामा कति धेरै अध्ययनहरू चाहिन्छ, कति धेरै रिसर्चहरू चाहिन्छ, ट्रेनिङहरू चाहिन्छ, होइन, कति कुराले सानो मिस्टेकले पनि मान्छेको ठुलो ज्यानमानमा क्षति हुनसक्छ, अनि अर्को कुरा स्टाफलाई ट्रेन गर्नु पऱ्यो, स्टाफ मोबिलाइज गर्नु पऱ्यो, धेरै च्यालेन्जेसहरू छ। पकाएर राखेको पस्केटको भात त खान त गाह्रो हुन्छ, पसिना आउँछ, चपाउनुपर्छ, निन्नुपर्छ, हुक्का आउँछ, पानी खानुपर्छ। व्यापार भनेको त्यति सजिलो चाहिँ गर्ने कुरा चाहिँ होइन, सजिलो हुने कुरा चाहिँ होइन, तर जसले चाहिँ यसमा चाहिँ अलिक परिश्रम गर्छ, मेहनत गर्छ, ऊ 100% सक्सेसफुल हुन्छ है। मैले मेरो कम्पनीलाई 3-4 चोटि त रिसेट गर्छु कि सबै स्टाफलाई चाहिँ थ्रु आउट गरेर फेरि नयाँ म्यानेजमेन्ट ल्याएर फेरि चलाएर गर्नु। अब अहिले हामीले हेर्ने कुरा चाहिँ क्वालिटी अफ लाइफमा कुरा चाहिँ हामीसँग 35 मान्छेहरूले काम गर्नुहुन्छ, जसलाई चाहिँ हामीले यो देशमा नै रोजगार दिइरहेछौँ। उसको बच्चा उसले यहाँ रेन्ट तिरेर उसको बच्चा पढाएर खाना लाउन राम्रो पुगिरहेछ भने चाहिँ वी आर डुइङ इट। र हामी अझ योभन्दा नि अझ धेरै गर्छौँ कि हाम्रो फ्युचर प्लान चाहिँ अबको 10 वर्षभित्र चाहिँ हामी नेपालको सबै शाखाहरूमा चाहिँ हुन्छौँ, र मोर देन अहिले हामी 35 रोजगार दिएका छौँ, 10,000 मान्छेलाई चाहिँ हामीले रोजगार दिन्छौँ अबको 10 वर्षभित्र चाहिँ। मेरो स्टाफहरूमा चाहिँ मैले लगभग उनीहरूलाई ट्रेन गरेर राम्रै नै क्वालिटीहरू जसले चाहिँ यहाँ विदेशबाट चाहिँ हाम्रो अफिसमा चाहिँ विदेशबाट पनि फर्केर आएर बस्नु भएको धेरैजना स्टाफहरू हुनुहुन्छ। दुबई कतार गएर 30,000, 35,000, 40,000 रुपियाँ पाउनुभन्दा उहाँ चाहिँ यहीँ 25-30,000 रुपियाँ कमाएर सबै कुरा चाहिँ फुलफिल गरेर बस्नु भएको छ, बच्चा पढाइरहनु भएको छ, कोठा भाडा तिरिरहनु भएको छ, खाना लाउन पुगिरहेको छ, र केही सेभिङ्स पनि गरिरहनु भएको छ। यो मात्र उद्यम होइन, म अरू उद्यम पनि गरेर खोजिरहेको छु होइन। अब चाहिँ हाम्रो चाँडै नै ऐना संसार भन्ने चाहिँ आउँदैछ, जुनमा चाहिँ हामी उद्यमीका कुरा गाँस्ने कुराहरू, कथा गाँस्ने कुराहरू चाहिँ गर्छौँ। जस्तै हाम्रो देशको हावा नै हेरौँ न, यो हावा नै कति स्वच्छ छ, यो हावामा चाहिँ आफ्नोपन छ होइन। त्यही हो कुरा, हामीले आफ्नोपनहरू चाहिँ छोड्नु भएन। च्यालेन्ज भनेको मार्केट सानो छ भन्ने कुरा हो, मार्केट अफकोर्सली सानो छ, तर जसले बेस्ट गर्न सक्छ ऊ जहिले पनि टिक्छ क्या। कथामा त्यो दुःख भएन, पीडा भएन, खुसी खुसी भयो भने त्यो कथामा त्यो चाम नै आउँदैन, त्यो रमाइलोपन नै हुँदैन क्या। त्यही हामी त्यही पढ्ने रमाइलोपन, त्यो कथालाई चाहिँ बेस्ट कसरी बनाउने, कसरी गाँच्ने कथा कथा जहिले पनि के हुन्छ भने चाहिँ सर्भिस बिजनेसमा चाहिँ सर्भिस कसरी भयो भन्दा नि सर्भिसको ब्याकग्राउन्ड, आफ्टर सर्भिस चाहिँ के गर्दै हुन्छ तपाईँले भन्ने कुरा हो क्या। अनि उहाँको सानसानो प्रब्लमलाई चाहिँ हामीले फाइन्डिङ्स गरेर उहाँहरूलाई कसरी खुसी बनाउन सकिन्छ, कस्तो खालको चाहिँ इक्विपमेन्टहरू ल्याउने, कस्तो खालको चाहिँ उहाँहरूलाई सेल्फ सर्भिस डेलिभरी दिने, त्यो कुरामा चाहिँ हामी अझ बढी फोकस छौँ क्या। भन्छ सेल्समा होइन, आफ्टर सेल्समा चाहिँ हामी बढी विश्वास गर्छौँ, त्यही भएर चाहिँ हाम्रो क्लाइन्ट सेटिस्फाई छ। अनि मार्केटिङको कुरा, प्रमोसनको कुरा गर्नुभयो चाहिँ हामी सर्भिस बिजनेसमा, पेस्ट कन्ट्रोल बिजनेसमा भएको भएर चाहिँ यसमा चाहिँ मोर इन्टु बडी चाहिँ क्लाइन्ट अवेरनेस हो क्या। फोहोर किन गर्नुहुन्न भनेर त फोहोरलाई सफा गर्नेमा होइन, फोहोर किन गर्नुहुन्न, यो कुराबाट कसरी बस्नुपर्छ, यसले के समस्या ल्याउँछ भन्ने कुरामा चाहिँ हामी बढी फोकस छौँ। अनि यसको लागि चाहिँ हाम्रो वेबसाइट छ, जस्तै orrangeball.com.np, हाम्रो फेसबुक पेजेसहरू छ, इन्स्टाग्राम ह्यान्डल्सहरू छ, टिकटक ह्यान्डलहरू छ, त्यहाँबाट चाहिँ हामी भिडियोहरू बनाएर, प्रमोसनल भिडियोहरू बनाएर, अनि इमेल मार्केटिङहरूको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट चाहिँ हामी यो कुरा अवेरहरू चाहिँ गर्छौँ क्या। त्यही हो, यो जिन्दगीको कथामा चाहिँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट मान्छेहरू भेट हुन्छ, अनुहारसँग डिफ्रेन्ट कनेक्सनहरू बन्छ। अनुहार चाहिँ हाम्रो कथाका पार क्यारेक्टर्सहरू हुन्छ, पात्रहरू हुन्छन् होइन। जसरी अहिले हामीले भिजिट गऱ्यौँ वान अफ हाम्रो क्लाइन्ट, टु बी क्लाइन्ट, उहाँले चाहिँ करोडौँ रुपियाँ लगाउने गर्नुभएको छ क्या, 10-15-20 करोडको लगाउनु भएको छ, 5-6 ठाउँमा उहाँको रेस्टुरेन्टहरू छ होइन। र उहाँले चाहिँ एउटा इको सिस्टम मेन्टेन गर्नु भएको छ, उहाँले मासुवालालाई पनि उहाँको बिजनेस बढाउन पनि हेल्प गर्नु भएको छ, उहाँले आफ्नो स्टाफ राख्नु भएको छ, हाउसकिपिङका स्टाफहरू छन्, त्यहाँ ग्लास क्लिन गर्ने मान्छे छन्, केमिकल लिने छन्, ग्रोसरीका आइटमहरू छन्। जस्तै हामी जस्तो पेस्ट कन्ट्रोललाई क्लिनिङ गर्ने मान्छेहरूलाई रोजगार दिनुभएको छ भने चाहिँ अहिले मोर इन्टु चाहिँ नेपालमा के छैन भन्दा पनि नेपालमा चाहिँ इको सिस्टम चाहिँ बिल्ड गर्नुपर्छ। र एकजनाको कथाले चाहिँ अर्को मान्छेको कथालाई मनलाई छोएर चाहिँ हामी अगाडि बढ्नुपर्छ है। हामी भन्नु हामी नेपालीमा चाहिँ जहिले पनि के छ, आत्मीयता छ क्या। हामी कसैको दुःख देख्न सक्दैनौँ होइन, कोही दुःखमा पऱ्यो भने हामीलाई सहयोग गर्नुपर्छ, हामी उदार मन छौँ भने हामी यो सबै मन लिएर चाहिँ कुनै ठाउँमा कुनै विदेशी भूमिमा जाँदाखेरि चाहिँ त्यसको भ्यालु हुँदैन क्या। त्यही हो, अब इको सिस्टम मेन्टेन गरौँ, इको सिस्टम मेन्टेन भयो भने सबैजनाको बिजनेस क्वालिफाइ हुन्छ क्या। यहाँ लाखौँवटा होटेल छन्, लाखौँवटा रेस्टुरेन्ट छ भने चाहिँ हजारौँजना चाहिँ तपाईँको सरसफाइ गर्ने मान्छे चाहिन्छ, त्यसरी नै हजारौँजना चाहिँ पौरोटी सुरु गर्ने मान्छे, हजारौँजना चाहिँ आलु फलाउने मान्छे चाहिन्छ। त्यो भने चाहिँ हाम्रो देश आफै समृद्धि हुन्छ क्या। इको सिस्टममा चाहिँ बिलिभ गर्नु पऱ्यो,
तिमी इको सिस्टममा बिलिभ गर्छौ भने तिमी 100% सर्भाइभ हुन्छौ क्या. अनि अर्को भने क्वालिटी सर्भिस, क्वालिटी टाइम र टाइमिङ नै हो. तपाईँले कस्तो सेवा दिनुहुन्छ, के गर्नुहुन्छ र कसरी दिनुहुन्छ र कतिमा दिनुहुन्छ त्यो कुरा चाहिँ जहिले पनि म्याटर गर्छ कुनै पनि व्यापार गर्नुलाई. फर्स्ट कुरा त उसमा स्किल हुनु पऱ्यो, उसले जे काम गर्न खोजिरहेको छ त्यो काममा चाहिँ उसलाई थाहा भएको हुनु पऱ्यो र उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो, उसको आफ्नो हबी हुनु पऱ्यो त्यो काम चाहिँ. काम चाहिँ कामको लागि होइन, उसको पेसेन्स हुनु पऱ्यो त्यो काममा चाहिँ, त्यो भने चाहिँ सक्सेसफुल हुन्छ. अनि अर्को कुरा भनेको हामीले जहिले पनि हामी व्यापार गरिरहेछौँ भने चाहिँ हामीले जहिले पनि लिगल टर्म चाहिँ जहिले पनि बुझ्नुपर्छ है. कहाँ गएर दर्ता गर्ने, कसरी दर्ता गर्ने, यसको साइड इफेक्टहरू के हुनसक्छ, यसको मेरिट के हुन्छ, डिमेरिटहरू के हुन्छ. अनि अर्को सबभन्दा ठुलो कुरा भनेको चाहिँ फाइनेन्स हो क्या. कसरी कम खर्चमा चाहिँ धेरै उत्पादन गर्न सकिन्छ, धेरै लगानी भित्राउन सकिन्छ भने चाहिँ त्यो कुरामा चाहिँ जहिले पनि त्यो गर्नुपर्छ. अनि अर्को कुरा, आफू जहिले पनि जान्नेछु भन्दा अगाडि बढ्नुभन्दा पनि कोही गुरु, कोही शिक्षक, कोही मेन्टर लिएर चाहिँ जहिले पनि हिँड्नुपर्ने हुन्छ है. जहिले पनि एडभाइस दिँदा चाहिँ कम पैसामा अथवा कम मिहिनेतमा धेरै ठुलो कुराहरू चाहिँ सिकिन्छ भने चाहिँ सपोर्ट नै हो. मेन्टर चाहिँ म सबभन्दा पहिला चाहिँ मेन्टर नै चाहिन्छ भन्छु है. जस्तै अहिले हामी हिँडिरहेको छौँ, हामी अघिसम्म घाम लगाएर चर्को घाम लगाएर पसिना आइरहेको थियो भने चाहिँ अहिले पानी परिरहेछ र मान्छेले के भन्छ भने घाम लाग्दा चाहिँ हो धुलो उड्यो भन्छ भने चाहिँ पानी परिसकेपछि चाहिँ हिलो भयो भन्छ. अनि त्यो कम्प्लेन गर्ने माइन्डसेटका मान्छेहरू चाहिँ जहिले पनि कम्प्लेन नै गरेर हुन्छन् क्या. न उनीहरू त्यो कुरामा टेकेर त्यो हिलोसँग खेल्ने मजा लिन्छन्, न त्यो धुलोलाई चिरेर अगाडि बढ्न खोज्छन् क्या. सो त्यसरी नै हो कथा, आफ्नो जीवनको कथालाई तिमी कसरी लिन्छौ, कसरी बयान गर्छौ त्यो कुराले नै फरक पार्छ. अनि त्यसरी नै चाहिँ हामीले आफ्नो जिन्दगी चाहिँ जिउँछौँ क्या. सो कम्प्लेन गरिरहनुलाई चाहिँ ठाउँ छैन क्या. नेपालमा मात्र नै काहीँ पनि ठाउँ छैन, विश्वको कुनै पनि कुनामा गए पनि ठाउँ छैन. जसले चाहिँ मेहनत गर्न खोज्छ, परिश्रम गर्छ, उसलाई देशमा पनि छ, विदेशमा पनि छ, जहाँ पनि छ, अपर्च्युनिटी नै अपर्च्युनिटी छ. सो त्यही भएर चाहिँ हामीले आफ्नो कथामा चाहिँ जहिले पनि दुःख कष्ट मात्र नहेरिकन त्यसको पछाडिको ब्याकग्राउन्ड किन भइरहेछ यो त्यो कुरामा चाहिँ मैले केही सिकिरहेको छु भन्ने कुरा लर्निङ चाहिँ जहिले पनि लिनुपर्छ र त्यसरी नै आफ्नो कथा देख्नुपर्छ जस्तो लाग्छ. त्यो कथामा सुख दुःख मात्र होइन, कम्प्लेनको चाहिँ ठाउँ हुनुहुन्न जस्तो लाग्छ मलाई.